हेलो गाइस, के छ कडाहरु? अनि हैन फेरि मैले भिडियो हालिसके हैन, भिडियो हाल्ने क्रम जारी छ, भ्युज पनि ड्याङ क्युड्याङ आइराछ अनि त्यतिको ठिकै हो। आको 20K सम्म हैन भन्नु त मिल्दैन, 20 भ्युज आइराछ। तपाईले सब केडाहरुलाई तिमीहरुलाई नै शेयर गर्दा गर्दा हैन अब के भन्नु नि। अनि अरू कसैले हेरेको छ भने, नयाँ छ भने सब्सक्राइब गरिदेऊ है प्लिज, होइन। अनि कमेन्ट पनि गरिदेऊ, भिडियो यस्तो बनाऊ, यस्तो भएन उस्तो भएन भनेर, होइन कमेन्ट गरिदेऊ। अनि केडा हो फेरि, केडाहरू नै आउँछ यार मुखमा माका यार। अनि फेरि माइकल यार, मच्छर मार्दा मार्दा हेर नि यार, फेरि मेरो रिच यति कडा छ नि, एउटा मच्छरलाई माऱ्यो भने म टेबलमा राखिदिन्छु, किनकि अर्को मचेर थाहा होस् न मेरो रिस्क कति कडा छ भन्ने कुरा, होइन। अनि त्यही हो कुरो। अनि नछ भने सब्सक्राइब गरिदेऊ है, अनि कमेन्ट पनि गरिदेऊ। केडा हो होइन, केडाहरू नि के भन्नु, केडीहरूले नि हेर्छ होइन, दुई तिनजनालाई यसो सेयर गरिदिएपछि, नत्र हेर्दैन। अनि म पनि भर्खर युट्युब च्यानल खोलेको भन्दा नि के भन्नु, 1 वर्ष भइसक्यो खोलेको, बट भिडियो लगाएको थिइनँ। अनि अस्तिदेखि लगाएको ठिकै आइरहेको थियो भ्युज पनि, 20K छ होइन, 20 भ्युजसम्म चाहिँ त नि केडाहरूलाई लगाइदिएर। अनि अब कसको आज के गरौँ, भिडियो कस्तो बनाऊँ, के गरौँ भन्ने भइरहेको थियो, अनि भइरहेछ अब कसको लगाउने, अब एकछिन त हेर है अन्तिमसम्म, गाइड्स हेर्न चाहिँ हेर है अन्तिमसम्म, मन थामेर हेर है, त्यस्तो राम्रो त बनाएको छैन होइन, बनाउँदिनँ होइन, त्यही पनि बनाउने कोसिसमा छु राम्रो। अनि के भन्नु होइन, धेरै लामो भइसक्यो होइन, ल ओके हेर है भिडियो, सब्सक्राइब गर्दा हो। ए हजुर, ए दुर्गेश दाई भयो, म त दुर्गेश दाई भयो, म चाहिँ को गेस्ट आयो भनेको त दुर्गेश दाई छ, त्यही भयो नि बोल्दै होइन, के भन्दो रहेछ दुर्गेश दाईले होइन। अनि दुर्गेश दाई कता हुनुहुन्छ अचेल? रुकुमतिर। अनि दाई रुकुमको चाहिँ केमा, कुन ठाउँमा हो? पल्छ होइन नि त जेलमा, पाइ तै बोल्नुहुन्छ कि कसलाई के भनिदिनु भयो? सलमान खानको गर्लफ्रेन्ड मेरो एक्स गर्लफ्रेन्ड, त्यस्तो नि भन्ने हो त एक्स गर्लफ्रेन्ड। सुषमा दिदी तपाईँको एक्स गर्लफ्रेन्ड हो र सुषमा कार्की, उहाँ त डेन्जर हो, 3 मिनटको 3 लाख चार्ज लिन्छ, थाहा छैन। एउटा प्रोग्रामको तपाईँले भन्न मिल्छ कि मिल्दैन, पारिश्रमिक कति लिनुहुन्छ? एउटा स्टेजमा 5 मिनट्स डान्स गरेको, हालिदिन्छ जेल। एकचोटि सोध्नुमा है त सुषमा दिदीलाई, हो सुषमा दिदी, सुषमा दिदी, सुषमा कार्की दिदी, तपाईँले हालेकै हो त जेल दुर्गेश दाईलाई? म मर्छु बाबा। ए दिदी नरुनु, के नरुनु भयो बाबा, अब एकचोटिलाई गल्ती भइहाल्यो, तर त्यस्तो चाहिँ नभन्नु पर्ने हो होइन, दुर्गेश दाईले एक्स तपाईँ भनेर होइन, गल्ती भयो दुर्गेश दाईबाट नि होइन, पल्सा दाईदेखि नि गल्ती भएको हो होइन, त्यही भएर दुर्गेश दाईको नि गल्ती हो। ल दिदी नरुनु, क्या नरुनु भयो भयो होइन, अब म दुर्गेश दाईलाई नि भनिदिन्छु, अनि दुर्गेश दाई र तपाईँको फेरि अब के यस्तो यस्तो फेरि भयो भने होइन, कसरी खुसी हुनुहुन्छ त एकचोटि भनिदिनु त दिदी। भयो भा दिदी, भयो भयो भा, नाच्नु बढी भयो भा पुग्छ, तर जे जस्तो भए पनि होइन, म तपाईँको बिग फ्यान, ठुलो फ्यान होइन, कस्तो लागिरहेछ त यस्तो भनेर तपाईँलाई? दिदी दुर्गेश दाई कस्तो लाग्छ त तपाईँको नजरमा, उहाँ कस्तो कलाकार हो, उहाँ कस्तो खालको एक्टिङ गर्नुहुन्छ, उहाँ कस्तो खालको भनिदिन्छ दिदी? न अनुहार हुन्छ, न एक्टिङ हुन्छ, न केही हुन्छ त्यो। दुर्गेश दाई, दुर्गेश दाई तपाईँको कलाकारीमा त औँला उठा, औँला उठायो त यस्तो, के हो कुरो तपाईँलाई ओभर भन्नु क्या, म नि सहनु सकिनँ भनिदिन्छ दुर्गेश दाई। एक दुई ठाउँमा त अभियसली भइहाल्छ उहाँ, भनेपछि खासै राम्रो चाहिँ गर्नुहुन्न रहेछ, चित्त दुखो यार दाई, छ्या तपाईँको त्यो पहिले गीत सुनेको है है सम्झिन्छु। नआत्यौ होइन, सबै कुरा ठिक हुन्छ, हस् हुन्छ दाई, अब म ढुक्क छु होइन, अब
के भन्नु अब सुषमा दिदीको लागि केही भनिदिनु पऱ्यो क्या, तपाईँले जे पाए त्यही भन्छ सुषमा दिदीले, तपाईँ यस्तो केही उसको लागि भन्नेछ भनिदिनु त मलाई धोका दिएर जाने मेरो एक्स छ मलाई। हजुर हजुर, तपाईँको एक्स क्या त्यो सलमान खान भन्नुहुन्थ्यो नि, सलमान खानको एक्स भनेको त सुषमा कार्की हो नि त, उहाँले नि भन्नुभएको त होइन म सलमान खानको यस्तो उस्तो भनेर, उहाँको लागि केही भनिदिनु पऱ्यो क्या सुषमा कार्कीको लागि। अनि सुषमा दिदी अनि दुर्गेश दाइले त मुद्दा हालिदिन भन्नुहुँदैछ त, मैले होइन क्या दुर्गेश दाइले भनेको, दुर्गेश दाइले तपाईँ यस्तै बिहेर भएर त सलमान खानले छोडेको त। कस्तो दिदी बरु हामी खोज्न सक्छौँ, नरुनु नटोलाउनु क्या, अब केही हुँदैन अब होइन सलमान खानले छोडेर के भयो त, अरू भइहाल्छ बरु, कस्तो केटाहरू चाहिँ मनपर्छ भन्नु न। तिमीलाई देखेर म एकदम हट भइरहेछु। ए दिदी म त भाइ हो क्या तपाईँको, अनि अर्को खोजिदिने भन्दैछु के भन्नुहुन्छ, अर्को खोजिदिन्छु क्या बरु, म अर्को खोजिदिएको मलाई के भन्न चाहनुहुन्छ त दिदी? थ्याङ्क यू, नमस्की भन्नु न क्या दिदी, छ्या हजुर नि नमस्की भन्नु क्या, म भाइ हो नि तपाईँको, नमस्किनु के। अनि मैले तपाईँहरूलाई मिलाइदिएँ भने कस्तो फिल गर्नुहुन्छ दिदी मेरो लागि? मलाई एकदम प्राउड फिल हुन्छ। देख्यो हेर्नु दिदी, अनि दुर्गेश दाइ कस्तो छोरी रहेछ नि त यी हाम्रा सुषमा कार्की दिदी चाहिँ? डेन्जर बोकी छोरी, एक्ली छोरी रहेछ घरकी बाउमा कि प्यारी। हो त दिदी, तपाईँ घरकी एक्ली छोरी सबकी प्यारी हो त? हजुर, त्यो त अब तिमीलाई सोध्छु म। ए दिदी मलाई थाहा भएको भए म सोध्थेँ त, मलाई भन्नु थ्याट भन्नु न तपाईँ चाहिँ कस्तो हो के, दुर्गेश दाइले त त्यही भन्छ त हो, नौटङ्की। मलाई पनि त्यस्तै लाग्थ्यो तपाईँ नौटङ्की नै हो भनेर। सबै गरेर कस्तो खालको केटी हो तपाईँ यार, इनोसेन्ट केटी हो, तर आफ्नो बारेमा आफै वर्णन गर्न चाहन्न, मेरो आफ्नो मान्छेले वर्णन गरिदियो मलाई पुग्छ, मलाई भन्न चाहदिन म। पछि दुर्गेश थापाले जे पाए तै होइन होइन, नत्र सलमान खानले हो दिदी, अनि भन्न पनि लजाइदिने ए कुरो बुझ्छु म। ए दिदी मर्ने कुरा नगर न यार, मलाई पो पार्छ जस्तो छ त यार यो दिदीले त, कसम नि ल ल गाइचहरू भयो अब होइन, आजको कुराकानी यही सिद्धियो दिदीसँगको इन्टरभ्यू अनि दुर्गेश दाईसँगको होइन, दुर्गेश दाई त व्यस्तले उता रुकुमतिर भन्दै थियो होइन, ल दिदी मात्र छ यति बेला, ओके बाई। कति चाँडै सकेको कि, कस्तो बस्न मन लाग्यो, फेरि इन्टरभ्यू दिन मन लाग्यो, भोक लाग्यो क्या, अब टाइम पनि छैन होइन, के भन्नु चाहनुहुन्छ त यो मेरो युट्युब च्यानललाई भनिदिनुहोस् त सबै फ्यानहरूलाई, भन्दा नि फ्यान त छैन कोही होइन, तै पनि केडाहरूलाई के भन्न चाहनुहुन्छ त भनिदिनु त दिदी। सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट्स गरिदिनु होला, अनि सेयर गरिदिनु होला, थ्याङ्क यू मेरो उत्सु। त्यस्तो त नभन्नु न, अनि दिदी जाने बेलामा एउटा दामी मुस्कान दिएर जानु न त। ल ल गाइचहरू भयो अब होइन, आजको कुराकानी यही सिद्धियो दिदीसँगको इन्टरभ्यू अनि दुर्गेश दाईसँगको होइन, दुर्गेश दाई त व्यस्तले उता रुकुमतिर भन्दै थियो, त्यहाँ सब्सक्राइब गरिदेऊ है गाइस प्लिज, अनि सेयर पनि गरिदेऊ, कमेन्ट पनि गरिदेऊ, अनि कस्तो भयो भने पनि भनिदेऊ होइन कमेन्टमा, अनि म तिमीहरू भन अनि म त्यस्तो बनाउने कोसिस गर्छु होइन, किनकि म नयाँ हो, तिमीहरूले सपोर्ट गर्यो भने यार म नि केही बन्छु होइन, युट्युबर बन्ने विशेष चान्स चाहना छ होइन, त्यही भएर नि अब भेलु बाजे कति बज्यो कोटी बज्यो, अहिले भर्खर किनेको घरी हो अब कोटी बज्यो कोटी बज्यो खै। ल ल गाइज त्यही भएर ओके गाइज, मिलिङ्गे फिर नयाँ भिडियोको साथ।